नमस्ते दर्शकबिन, आज फेरि हामी एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेका छौँ। हाम्रो आजको भिडियो त्यो माइपे एकाउन्ट कसरी क्रिएट गर्ने र कसरी त्यो त्यसबाट अर्न गर्न सकिन्छ त्यो सम्बन्धित लिएर आज हामी भिडियो लिएर आएका छौँ। अब तपाईँ फर्स्ट अफ अल त्यो माइपे एकाउन्ट बनाउनको लागि प्ले स्टोरमा गएर माइपे एप्लिकेसन एउटा डाउनलोड गर्नुपर्छ। यो माइपे एप्लिकेसन आइसक्यो, अब मेरोमा त डाउनलोड पहिलादेखि नै छ। तपाईँ आफ्नोमा गरिहाल्नु, अनि गरिसकेपछि तपाईँ ओपन गर्नु। ओपन गरिसकेपछि तपाईँलाई एउटा यस्तो अप्सन आउँछ, त्यसमा आफ्नो मोबाइल नम्बर हाल्नु। मोबाइल नम्बर हालेर नेक्स्ट गर्नु। नेक्स्ट गरेपछि एउटा ओटिपी जान्छ तपाईँको मोबाइल एकाउन्ट मोबाइल नम्बर, अनि त्यो ओटिपीलाई फेरि हामी यहाँ त्यो ओटिपी हालेर 63035 अब यसलाई 63035 ओटिपी आयो, अनि ओटिपीलाई तपाईँको नेक्स्ट गर्नु हालेर, अनि नेक्स्ट गरेपछि तपाईँलाई अप्सन दिन्छ एउटा के अरे नाम नम्बर यति सब हाल्नलाई। एकचोटि एकछिन, अब तपाईँको नेट स्लो छ। यसरी तपाईँ यसबाट धेरै कुरा जस्तै ई सेवा छ नि, ई सेवा जस्तै तपाईँ धेरै कुराको पेमेन्ट गर्न सक्नुहुन्छ यसबाट। अनि पेमेन्ट गरेर तपाईँ क्यासब्याक बढी त्योभन्दा बढी क्यासब्याक लिन सक्नुहुन्छ। मोबाइल रिचार्जमा पनि क्यासब्याक 3% दिइरहेको छ। अरू धेरै कुरा छ यसमा। अब पासवर्ड हाल्नुपर्छ। पासवर्ड तपाईँको एउटा के अरे एउटा क्यापिटल र अर्को स्मल गरेर तपाईँलाई यसरी हाल्नुपर्छ मैले। अनि त्यो नि यसो खाले पासवर्ड राख्नुपर्छ तपाईँले, अनि नेक्स्ट इन्टर गर्नु। अनि इन्टर गरिसकेपछि तपाईँले आफ्नो नाम हाल्नुपर्छ, नाम जीवन नाम हो त्यो हाल्नु। राजा बाबु मैले राजा बाबु हालेँ। अनि तपाईँको यहाँ इमेलको अप्सन दिइरहेको छ, इमेल अप्सनल छ, तपाईँ मन लाग्छ भने हाल्नु, लाग्दैन भने नहाले नि हुन्छ। अल्टरनेटिभ मोबाइल नम्बर पनि दिएछ, अल्टरनेटिभ मोबाइल मन लाग्छ भने हाल्नु, मन लागेन भने नहाल्नु, तर रिफरेन्स कोडलाई हाल्नुपर्छ। अब रिफरेन्स कोड कस कहाँबाट लाउने यही हाले नि हुन्छ। यो DFE3 यसरी हालेर सबमिट गर्नु। अब सबमिट गरेपछि तपाईँको अकाउन्ट क्रिएट हुन जान्छ। अनि अकाउन्ट क्रिएट भइसकेपछि तपाईँले फेरि रेफर गरेर अब तपाईँको 4 डिजिटको ओटिपी आउँछ, ओटिपी नि हाल्नुपर्छ। अब जे नि हाले हुन्छ तपाईँको चाहिँ ओटिपी होइन, त्यो के अरे पिन हाल्नुपर्छ। भयो, तपाईँको अकाउन्ट क्रिएट भयो। खोल्ने बित्तिकै तपाईँले एकाउन्टमा 1 रुपियाँ दिन्छ यसले। अब भेरिफाई भनिरहेछ केवाइसी, अब केवाइसी मन लाग्छ भने हाल्नु, मन लागेन भने अब तपाईँको इच्छा। अब 1 रुपियाँ तपाईँलाई वालेटमा दिइदियो, त्यो क्यासब्याक एकाउन्ट ओपन गर्दाखेरि। अब तपाईँलाई फेरि अब यसमा हेर्नु के मोबाइल ब्याङ्किङ मोबाइल रिचार्जमा 3% क्यासब्याक दिएछ, फेरि तपाईँको ल्यान्डलाइनमा 3% दिएछ, अब धेरै कुरा दिएछ। अब यसमा रिफर एन्ड अर्न लेखिरहेको छ। अब रिफर गर्नुहुन्छ, सेयर गर्नुहुन्छ तपाईँ, त एउटाको 10 रुपियाँको दरले तपाईँलाई यो अकाउन्टमा तपाईँको आउँछ। अनि अकाउन्टमा आएको पैसालाई रिचार्ज पनि गर्न सक्नुहुन्छ, ब्याङ्क ट्रान्सफर पनि गर्न सक्नुहुन्छ। ब्याङ्क ट्रान्सफर गर्नको लागि तपाईँले सिम्पली त्यो केवाइसी भेरिफाई गर्नुपर्छ। केवाइसी भेरिफाई नगरिकन तपाईँले ब्याङ्कमा पैसा ट्रान्सफर गर्न सक्नुहुन्न, तर रिचार्ज गर्न सक्नुहुन्छ मोबाइलमा, जुनसुकै नेपाली नम्बरमा रिचार्ज गर्न सक्नुहुन्छ। त्यो दर्शकबिन आजको लागि यति नै, धन्यवाद।